आर्थिक वर्ष 2077-78 को आर्थिक सर्वेक्षणका प्रमुख झलक र आर्थिक अवस्थाको बारेमा जानकारी दिने गरी यो सार्वजनिक गर्ने व्यवस्था गरेका छौँ। यो आजको विशेष कार्यक्रममा प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू र जुमको माध्यमबाट कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू, हाम्रो प्रचलन र संवैधानिक व्यवस्था बमोजिम हामीले हरेक वर्ष आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभन्दा अगाडि मुलुकको आर्थिक सर्वेक्षण सार्वजनिक गर्ने हाम्रो प्रचलन छ। यसपटकको आफ्नै विशेषता अनुरूप हामीले यो कार्यक्रमका माध्यमबाट आर्थिक सर्वेक्षण 2077-78 सार्वजनिक गरेका छौँ। यो आर्थिक सर्वेक्षणका मूलभूत पक्षहरूका बारेमा म यहाँहरूसँग संक्षिप्तमा राख्न चाहन्छु। आर्थिक वर्ष 2077-78 को आर्थिक सर्वेक्षणका प्रमुख झलक। सन् 2020 को सुरुवातदेखि नै कोभिड-19 को विश्वव्यापी महामारीले आर्थिक क्रियाकलापमा सुस्तता आएसँगै अधिकांश मुलुकको आर्थिक वृद्धि ऋणात्मक भई सन् 2020 मा विश्व अर्थतन्त्र 3.3% सङ्कुचन भएको थियो। कोभिड-19 विरुद्धको खोप उत्पादन र वितरणसँगै आर्थिक गतिविधिमा आएको सुधारको कारण सन् 2021 मा विश्व अर्थतन्त्र 6.0% ले विस्तार हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2076-77 मा कोभिड-19 महामारीबाट नेपालको अर्थतन्त्र प्रभावित हुन गई आर्थिक वृद्धि दर पछिल्लो 2 दशकमै पहिलो पटक 2.12% ले ऋणात्मक रहेको छ। स्वास्थ्य सङ्कटको अवस्थामा क्रमशः सुधार आउने अपेक्षासहित नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.01% रहने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको तेस्रो चौमासिकबाट तीव्र गतिले फैलिरहेको कोभिड-19 को दोस्रो लहरको कारणले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्ने कार्य चुनौतीपूर्ण छ। कोभिड-19 महामारीबाट नागरिकको जनस्वास्थ्य तथा जीवन रक्षाको लागि PCR परीक्षण र कोभिड उपचार निशुल्क गरिनुका साथै कोभिड-19 विरुद्धको खोप समेत निशुल्क लगाउन सुरु गरिएको छ। चालु आर्थिक वर्षको कुल मूल्य अभिवृद्धि कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः 25.8%, 13.1% र 61.1% रहेको अनुमान छ। चालु आर्थिक वर्षमा धानको उत्पादन 1.3% ले वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2077-78 को अनुमानित राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादकको मूल्यमा रु 42 खर्ब 66 अर्ब 32 करोड मध्ये बागमती प्रदेशको अंश सबैभन्दा बढी 37.7% र कर्णाली प्रदेशको सबैभन्दा कम 4.0% रहेको अनुमान छ। आर्थिक वर्ष 2076-77 मा कुल लगानी 30.4% ले सङ्कुचन भएकोमा आर्थिक वर्ष 2077-78 मा 18.1% ले वृद्धि भई रु 13 खर्ब 12 अर्ब 71 करोड पुग्ने अनुमान छ। कुल गृहस्थ उत्पादनसँग बचतको अनुपात 6.6% पुग्ने अनुमान छ। चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादन प्रचलित मूल्यमा 5.8% ले वृद्धि भई अमेरिकी डलर 1191 पुगेको अनुमान छ। त्यसैगरी प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा 5% ले वृद्धि भई अमेरिकी डलर 1196 पुगेको अनुमान छ भने प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आम्दानी प्रचलित मूल्यमा 4.5% ले वृद्धि भई अमेरिकी डलर 1486 पुगेको अनुमान छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 3.5% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 6.5% रहेको थियो। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको बजेट घाटा
गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5% सुधार भई रु 29 अर्ब 16 करोड रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6%ले बढेर रु 5 खर्ब 1 अर्ब 97 करोड पुगेको छ। सङ्घीय सरकारी खर्च 6.4%ले सङ्कुचन भई रु 5 खर्ब 71 अर्ब 77 करोड रहेको छ। 2077 फागुनसम्म तिर्न बाँकी खुद सार्वजनिक ऋण रु 15 खर्ब 89 अर्ब 46 करोड पुगेको छ, जुन कुल गृहस्थी उत्पादनको 37.3% रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 1 खर्ब 12 अर्ब 52 करोड बराबरको आन्तरिक ऋण परिचालन भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 7 अर्ब 48 करोड अनुदान र रु 85 अर्ब 2 करोड ऋण गरी जम्मा रु 92 अर्ब 50 करोड अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। त्यसै गरी यस अवधिमा ऋणतर्फ रु 50 अर्ब 38 करोड र अनुदानतर्फ रु 9 अर्ब 71 करोड गरी जम्मा रु 60 अर्ब 9 करोड अन्तर्राष्ट्रिय विकास सहायता उपयोग भएको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा ठुला पूर्वाधारका परियोजनामा रु 38 अर्ब 67 करोड 91 लाख र 133 उद्योगमा रु 25 अर्ब 51 करोड गरी जम्मा रु 64 अर्ब 19 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। आर्थिक वर्ष 2077-78 को फागुन महिनासम्म बैंक तथा वित्तीय संस्थाको निक्षेप 11.0% वृद्धि भई रु 42 खर्ब 60 अर्ब 47 करोड पुगेको छ भने कर्जा प्रवाह 17.5% वृद्धि भई रु 38 खर्ब 46 अर्ब 31 करोड पुगेको छ। कोभिड-19बाट प्रभावित उद्योग व्यवसायलाई सहयोग पुर्याउने उद्देश्यले सहुलियत दरमा प्रदान गरिने पुनर्कर्जा प्रवाह विस्तार गरिएको छ। 2077 फागुन वसन्तसम्म 48,831 ऋणीको कुल रु 1 खर्ब 42 अर्ब 17 करोड पुनर्कर्जा स्वीकृत भएको छ। 2077 फागुन वसन्तसम्म रु 88 अर्ब 86 करोड पुनर्कर्जा लगानीमा रहेको छ। पुँजी बजारप्रति लगानीकर्ताको आकर्षण बढ्दै गएको छ। 2076 फागुन वसन्तसम्म 1377.2 बिन्दुमा रहेको नेप्से सूचकाङ्क 2077 फागुन वसन्तसम्ममा 2458.5 बिन्दुमा पुगेको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म बिमा व्यवसायको कुल वित्तीय स्रोत तथा उपयोग गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 15.0% ले वृद्धि भई रु 5 खर्ब 2 अर्ब 70 करोड पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 1 खर्ब 2 अर्ब 40 करोड बिमा शुल्क सङ्कलन भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु पैठारी 2.1% ले वृद्धि भई रु 9 खर्ब 43 अर्ब 79 करोड पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु निकासी 7.8% ले वृद्धि भई रु 80 अर्ब 78 करोड पुगेको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म शोधनान्तर स्थिति रु 68 अर्बले बचतमा रहेको छ भने चालु खाता रु 1 खर्ब 48 अर्ब 68 करोडले घाटामा रहेको छ। आर्थिक वर्ष 2077-78 को फागुनसम्म विप्रेषण आप्रवाह 8.6% ले वृद्धि भई रु 6 खर्ब 42 अर्ब 14 करोड पुगेको छ। 2077 फागुन वसन्तसम्ममा विदेशी विनिमय सञ्चिति रु 14 खर्ब 36 अर्ब 54 करोड पुगेको छ। यस सञ्चितिले 11.3 महिनाको वस्तु तथा सेवाको आय धान्न पुग्ने देखिन्छ। पछिल्ला वर्षमा मानव विकास सूचकाङ्कमा सुधार हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सन् 2020 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क अघिल्लो वर्षको 0.579 को तुलनामा सुधार भई 0.602 पुगेको छ। 2077 फागुनसम्म 93.0% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। राष्ट्रिय ग्रिडमा कुल जडित विद्युत उत्पादन गत वर्षको तुलनामा 4.1% ले वृद्धि भई 1458 मेगावाट पुगेको छ। 2077 फागुनसम्म आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या 91.5% र उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 23.0% रहेको छ।
धरहरा, रानीपोखरी र दरबार हाइस्कुल लगायतका महत्त्वपूर्ण ऐतिहासिक एवं पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। कोभिड-19 महामारीबाट प्रभावित 5,20,339 करदातालाई वार्षिक कारोबारको आधारमा आय वर्ष 2076-77 लाग्ने आयकरमा रु 2 अर्ब 19 करोड 62 लाख छुट सुविधा दिएको छ। कोभिड-19 महामारीले उद्योग व्यवसायमा पारेको असर न्यूनीकरण गर्न बैंक तथा वित्तीय संस्थाहरूले मासिक ब्याज रकममा आधार दरभन्दा कम नहुने गरी छुट दिएकोमा यसबाट ऋणीहरूले 2077 असार मसान्तसम्म करिब रु 10 अर्ब 21 करोड 66 लाख छुट सुविधा प्राप्त गरेका छन्। कोभिड-19 महामारीबाट प्रभावित सामाजिक सुरक्षा कोषमा आबद्ध प्रतिष्ठानमा कार्यरत श्रमिकको आर्थिक वर्ष 2076-77 को अन्तिम 4 महिनामा श्रमिक तथा रोजगारदाताको तर्फबाट जम्मा गर्नुपर्ने योगदान रकम रु 1 अर्ब 3 करोड 24 लाख 6 हजार नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा भुक्तानी गरेको छ। महामारीबाट उत्पन्न आर्थिक सङ्कटको बावजुद पनि नेपालको मुद्रास्फीति वाञ्छित सीमाभित्र रहेको, शोधनान्तर स्थिति तथा विदेशी विनिमय संस्थिति सुविधाजनक रहेको, वित्तीय क्षेत्र सबल रहेको र पुनर्निर्माण भएको प्रगति र पूर्वाधार विकासको क्षेत्रमा भएको विस्तारको कारण आगामी दिनमा आर्थिक स्थिति सबल हुँदै अर्थतन्त्रमा भी आकारको आर्थिक वृद्धि हुने अनुमान रहेकोमा नयाँ वर्ष 2078 को सुरुवातसँगै फैलिएको कोभिड-19 को दोस्रो लहरले क्रमशः गतिशील बन्दै गएको अर्थतन्त्रमा पुनः चुनौती र जोखिम बढाइदिएको छ। साथीहरू, मैले आर्थिक सर्वेक्षणका सन्दर्भमा यहाँहरूसँग राख्न चाहेका यो सर्वेक्षणका मूलभूत विषयहरू प्रस्तुत गरेँ। केही जिज्ञासा छ भने हामीहरू उपस्थित छौँ। धन्यवाद। निजी क्षेत्रको व्यावसायिक विकासमा त्यस सँगसँगै आर्थिक पुनरुत्थानका कार्यक्रममा केही असर पर्न सक्ने अवस्थामा छैन, यो नियन्त्रित सीमामै छ। यति सीमा भनेको चाहिँ हाम्रो सन्दर्भमा, हाम्रो अर्थतन्त्रको सन्दर्भमा चाहिँ हामी अलिकति अलि सहज स्थितिमै हौँ। यसले चाहिँ अर्थतन्त्रमा त्यति प्रतिकूल प्रभाव पार्न सक्ने अवस्थामा चाहिँ हामी छैन। मैले अलिकति बताउन चाहेँ आर्थिक सूचकाङ्कहरू, हाम्रा आर्थिक सूचकाङ्कहरू गत वर्षको हामीले राखेको जीडीपीको ग्रोथ रेट जब 7% को आर्थिक वृद्धिको लक्ष्य राखेका थियौँ, त्यो आर्थिक वृद्धिको लक्ष्य फागुनसम्मको अवस्थामा आइपुग्दाखेरि हामी 4.4% आउन सक्छौँ भन्ने एउटा अनुमान राखेका थियौँ। जुन अनुमान करिब 4% को अनुमान भए पनि त्यो 5%, मैले तपाईँलाई सम्झना छ भने बजेटको मध्यावधि समीक्षा गर्दा पनि भनेको थिएँ औसतमा आर्थिक वृद्धि हासिल हुन सक्छ भनेर भनेको थिएँ। त्यो भनेको करिब 5% को आटामा आउन सक्छौँ भन्ने हाम्रो पूर्वानुमान थियो। त्यो पूर्वानुमानकै सेरोफेरोमा हामी चाहिँ 4% को आर्थिक वृद्धि हासिल गर्न सक्ने अवस्थामा थियौँ। तर पछिल्लोचोटि कोभिड दोस्रो यो चाहिँ लहरका कारणले गर्दा केही चापहरू छ, केही समस्याहरू छन्, केही चुनौतीहरू थपिएका छन्। तर हामी अझै पनि के भनिरहेका छैनौँ भने हामी फेरि पुरानो अवस्थामा सङ्कुचन हुन सक्ने अवस्थामा हाम्रो अर्थतन्त्र छ भन्ने अवस्था छैन। हामी केही हदसम्म सकारात्मक अवस्थामा जान सक्छौँ। त्योभन्दा बाहेकका अरू परिसूचकहरू हेर्ने हो भने हाम्रा परिसूचकहरू सबल छ। हाम्रा शोधनान्तर स्थिति, हाम्रो विदेशी विनिमयको संस्थिति सबल छ। हाम्रो मुद्रास्फीति नियन्त्रित अवस्थामा छ। हाम्रा व्यापार र आयात निर्यातका परिसूचक र त्यसका अनुपातहरू सकारात्मक छन्। त्यस्तै गरी हाम्रा राजस्व सङ्कलनको अति वैशाखसम्म हेर्दा राजस्व सङ्कलनका स्थिति सकारात्मक छ। खर्च पनि गत वर्षको तुलनामा के भएको छ भने एक्सपेक्टेड भएको छ। त्यसैले गर्दाखेरि अर्थतन्त्रका समष्टिगत सूचकहरू एउटा के मात्रै हो भने जीडीपीको ग्रोथ रेट 7% राख्दाखेरि त्यो बाटो चाहिँ अलिकति हामी पछाडि छौँ। तर अरू सूचकहरू हामी चाहिँ कम्फर्टेबल जोनमा छौँ। हामीले राखेकै लक्ष्यहरूको हाराहारी नै छ। र रेमिटेन्स यो पनि भनिसक्नु 8.6%ले रेमिटेन्स बढेको छ। त्यो रेमिटेन्स बढ्नु चालु खाता त्यसपछि गएर हाम्रा अर्थतन्त्रका अन्य परिसूचकहरूले सकारात्मक नतिजा दिनु भनेको चाहिँ एउटा पाटोभन्दा बाहेक हाम्रो अर्थतन्त्रमा त्यति साह्रै ठुलो जोखिमको अवस्थाहरू सिर्जना भइसकेको छैन। हामी त्यो म्यानेजमेन्ट गर्न सक्ने स्थितिमा छौँ। हाम्रो यो पछिल्लोचोटिको यो निषेधाज्ञाभन्दा अगाडिको अवस्थामा हेर्ने भने हाम्रो अर्थतन्त्रले एउटा पुनः फेरि पहिलाको भन्दा राम्रो गतिमा अगाडि बढ्ने ट्रेन्ड चाहिँ देखाइसकेको थियो।